नमस्ते, शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। हरेक वर्ष असार र साउन महिनामा मनसुनी वर्षाका कारण आउने बाढी र पहिरोको निकै चर्चा हुने गर्छ। तर मनसुन सकिएपछि यसबारेमा कहीँ कतै चर्चा र परिचर्चा हुँदैन। त्यसै गरी कक्षा 10 को परीक्षाफल प्रकाशन भएको करिब 2 सातासम्म यसको परिणामका बारेमा छलफल हुन्छ। शिक्षाको गुणस्तर बढाउनका लागि यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ भनिन्छ। शिक्षक दोषी, शिक्षाको नीति दोषी, राजनीतिक दल दोषी, लगानी भएन लगायतका विभिन्न आरोप पनि लगाउने गरिन्छ। सबैले आआफ्नो दायित्व र जिम्मेवारी बिर्सेर एकअर्कालाई दोषारोपण गर्ने काम हुन्छ। 2 सातापछि सबैजना फेरि आआफ्नै काममा व्यस्त हुन्छन् अनि कक्षा 10 को परिणाम सुधार्नेतर्फ कोही पनि लाग्दैन। यसपटकको माध्यमिक शिक्षा परीक्षा अथवा कक्षा 10 को परीक्षाफल अनुसार 52.14% 1.4% अर्थात् 242,213 जना विद्यार्थी अनुत्तीर्ण भए। कमजोर नतिजा आएको भन्दै आलोचना भएपछि शिक्षा मन्त्रालयले 2 विषयमा अनुत्तीर्ण भएकाले मात्र भाग लिन पाउने मौका परीक्षा सबै अनुत्तीर्णका लागि खुला गर्ने निर्णय गर्यो। विद्यालय शिक्षामा यस्तो अवस्था किन आयो, हाम्रो शिक्षा प्रणालीमा कहाँ समस्या छ, किन सुधार हुँदैन लगायतका विषयमा छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ नेपाल शिक्षक महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदी तथा अभिभावक महासङ्घ नेपालका अध्यक्ष सुप्रभात भण्डारी। दुवैजनालाई यहाँहरूलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। म पहिला लक्ष्मी सरबाट सुरु गरौँ। कक्षा 10 को परीक्षाफल सार्वजनिक भयो, तपाईँ त शिक्षक पनि, शिक्षकको नेता पनि, परीक्षाफल प्रकाशन भएपछि तपाईँको मनमा के विचार आयो? होइन, अब जति विद्यार्थीहरू उत्तीर्ण हुनुपर्थ्यो, सफल हुन सक्नु पर्थ्यो, बढीभन्दा बढी विद्यार्थी सफल भयो भने हामी सबभन्दा खुसी हामी शिक्षकहरू हुन्छौँ। त्यति सफल हुन सकेनन्, तर विगतदेखिको नतिजालाई हेर्दै लाँदाखेरि त्यस्तो निराशाजनक पनि छैन र यसलाई स्वाभाविक रूपमै लिएँ। होइन, विगतको पनि यति नै करिब 40-45, 48-49, 50% मात्रै उत्तीर्ण हुन्छन्। अहिले पनि त्यही हो, 1-2% मात्रै तलमा थियो भनेर ढुक्क हुने ठाउँ त्यति मात्रै हो। त्यस्तो होइन, प्रगति भने जहिले पनि हामीले प्रगति उन्मुख सोच राख्नुपर्छ। योभन्दा राम्रो होस्, राम्रो गर्छु, राम्रो गर्नुपर्छ भन्ने धारणा राख्नुपर्छ। त्यसैले यसलाई अघि लानुपर्छ, अझ राम्रो गराउनुपर्छ भन्नेमा कुनै विमति विवाद छैन। तर खालि यथार्थ के हो भने जुन ढङ्गले हल्ला गरिन्छ त्यो ढङ्गले होइन, जुन ट्रेन्डमा जुन एउटा उसमा आएको छ त्यही गतिमा नै देखिरहेका छ यो भन्ने। भनेपछि हामी सुधार उन्मुख अवस्थामा छैनौँ, भन्नलाई भन्ने सुधार गर्नुपर्छ भन्ने, तर विगतको परिणाम हेर्दा सुधार उन्मुख अवस्था देखिन्छ। गत वर्षभन्दा 2 पोइन्ट समथिङ कति सुधार भएको छ, त्यसलाई पनि सुधार उन्मुखै भन्नुपर्छ। अब क्रमिक, तर जुन गतिमा सुधार हुनुपर्थ्यो, जति राम्रो हुनुपर्थ्यो त्यति राम्रो हुन सकेका छैन। त्यसका विविध पक्षबारे छलफल बहस भएर त्यसका उपचारका उपाय के हुन्, प्रिभेन्टिभ मेजर्सहरू के हुन्, त्यतातिर चाहिँ राज्य लाग्नुपर्छ, हामी सबै लाग्नुपर्छ। सुप्रभात सर, 52% विद्यार्थी अनुत्तीर्ण हुँदा राज्यको मात्रै होइन अभिभावकको पनि 10 वर्षको लगानी र विद्यार्थीको मेहनत खेर गयो। अभिभावकको नेता तपाईँ, अभिभावक महासङ्घको अध्यक्ष, के भन्नुहुन्छ? दुःखद पक्ष हो यो। के कुरामा हेर्नु पऱ्यो भने हामीले सर्वाङ्गीण मुलुकको विकासका लागि जुन जनशक्ति उत्पादन गर्न खोज्दैछौँ नि, अथवा जुन जनशक्ति उत्पादन गर्ने राष्ट्रिय नीति र लक्ष्य हो, त्यो नीति र लक्ष्य कर्मकाण्डीय र परम्परागत मात्र भए, अहिले एसएलसी भन्ने भाषै प्रयोग गर्छु म, एसईलाई, यो 90 वर्ष भयो यसको इतिहास। हामी हिजोको संरचनामा, हामी विद्यालय संरचनामा कक्षा 10 पछि 11-12लाई अर्को तह मानिन्थ्यो, अब अहिले हामी एउटै तहमा 9-12 गएको हुनाले मात्र अलिकति फरक अस्वाभाविक देखिन्छ। 10 कक्षा उत्तीर्ण गरेपछि 11मा अर्को स्कुल जानुपर्छ भन्ने प्रकारका सोच र हाम्रो विषयगत छनौटका आधारले, संरचनागत कारणले पनि त्यो कुरा देखाउँछ। रिजल्टको कुरा त मलाई के लाग्छ भने इनपुट बेसिसमा आउटकम आउने हो, अर्थात् हामीले जे रोप्यौँ त्यो फल्ने हो। त्यसलाई मल बेलामा बिउ रोपिसकेपछि मल दियौँ कि दिएनौँ, त्यसलाई हुर्कायौँ कि हिराउनु, स्याहारौँ कि स्याहारेनौँ भन्ने कुरा जस्तै विद्यार्थीहरूलाई पनि हामीले जे शिक्षण सिकाएका तहमा पाठ्यक्रमका पाठ्यभरका कुरा कक्षा कोठामा दियौँ त्यो आउने। अब त्यो एसीको ट्रेन हेर्नुहुन्छ भने त हेर्नुहोस्, एकपटक 16% नतिजा थियो, एकपटक 72% थियो, कन्ट्रास्ट हेर्नुहोस् त 90 वर्षको बिचमा।
कुनै बेला एसएलसीको रिजल्ट तत्कालीन 32% एभरेजमा थियो, अहिले पछि आएर 46%को एभरेजमा आयो, अहिले हामीले 48% पास भयो भनेर अब गर्व गर्दाखेरि 2-3% तलमाथि हुन्छ। हेर्नुहोस्, कहिले पनि कन्सिस्टेन्ट हुँदैन। डेमोक्रेटिक कुरा चाहिँ के हुन्छ, प्रजातान्त्रिक कुरा भने प्रजातन्त्रमा 51%ले जित्नुपर्छ, होइन 51% हार्यो भने के हुन्छ, त्यो प्रजातान्त्रिक हुँदैन, त्यो वैज्ञानिक पनि हुँदैन। अहिलेको रिजल्ट चाहिँ प्रजातान्त्रिक छैन, वैज्ञानिक छैन। र मेरो भनाइको तात्पर्य, यो दुःखद पक्ष त अभिभावक, शिक्षक, विद्यार्थी सबैका लागि नराम्रो हो, तर हामीले जे दियौँ भने जस्तै म तपाईँलाई एउटा कुरा फर्काउन चाहन्छु के भने, इआरओको रिपोर्ट 2015 र 2018 हेरिदिनलाई, इस्वी सम्बत 2015 र 2018 रिपोर्ट हेर्नुभयो भने हाम्रो शिक्षण सिकाएको अवस्था 50% अङ्ग्रेजीमा, नेपालीमा, गणितमा, होइन तपाईँको विज्ञानमा चाहिँ हाम्रो सिकाइ चाहिँ 41-49% भनेर हामीले ल्याएका छौँ। पछिल्लो 18 त झन् शिक्षण सिकाइ एउटा के नेपालीमा 5% र तपाईँ एकदम त्यो उसमा चाहिँ गणितमा 18% मात्र सिक्नुपर्ने कुराको त्यति मात्र सिकाइयो अथवा सिके वा सिकाइयो भन्ने कुरा रिपोर्टले भनेको छ। त्यो विभिन्न कारण होला, शिक्षकले नपढाएर होला, शिक्षकले पढाउने वातावरण नभएर होला, विषयगत शिक्षक नबनेर होला, स्रोत साधनका कमी भएको होला, व्यवस्थापनका कमजोरी भएर, धेरै फ्याक्टर हुन्छन्। सोलो डोलो हामी एकै ठाउँमा रिजल्टमा हेर्दाखेरि चाहिँ एउटै कुरा देख्छौँ, मास्टरले पढाइदिएन कि भन्ने प्रकारका कुराहरू, त्यो मात्र सत्य नहुन पनि सक्छ, त्यो आंशिक रूपमा सत्य हुन पनि सक्छ। ठिक छ, अध्यक्षज्यू के छ यहाँ कुरा आयो त, अभिभावकले पढाइदिएनन् भन्ने पनि आयो, एकजना पूर्व प्रधानमन्त्रीले त भन्नु पनि भयो, शिक्षकले पढाउन जानेनन् त्यसैले विद्यार्थी फेल भए, के साँच्चै तपाईँहरूलाई पढाउन आउँदैन? यदि त्यसो हो भने त विद्यार्थी होइन, तपाईँहरू फेल भयो कि होइन? होइन, शिक्षकले पढाउन जानेनन् त्यसो भएर विद्यार्थी अनुत्तीर्ण भए भनेपछि उत्तीर्ण सँगै अर्को प्रश्न के जन्मिन्छ भने, उत्तीर्ण भएकालाई कसले पढायो भन्ने प्रश्न पनि जन्मिन्छ। शिक्षकले पढाउन जानेनन् र अनुत्तीर्ण भए भन्न त युक्तिसङ्गत हुँदैन। राजनीतिज्ञले के टिप्पणी गर्नुभयो त्यतातिर म जान्न, तपाईँले नतिजा हेर्नुभयो भने 1900 राणा कालमा भनौँ न 2007 नतिजा सबभन्दा अहिलेसम्मको हाइएस्ट नतिजा भनेको विक्रम सम्बत 1998 77% समथिङ रहेछ, झन्नै 78% रहेछ। सबभन्दा लोएस्ट भनेको 2038 16% छ। अनि जस्तो यहाँले भने, उहाँले भने आशयसँग म आउँछु, त्यस कारण त्यो उहाँले के ढङ्गले भन्नुभयो त्यसप्रति म टिप्पणी गर्न चाहन्छु। तर के हो भने, होइन उहाँले त्यति मात्रै भन्नुभएको छैन, सबैको भने टिचरले पढाइ दिँदैन, होइन होइन, मैले एउटा पढाइको वातावरणको कुरा पनि गर्नुभएको छ, उहाँले विद्यार्थीको घरको वातावरण, शिक्षकले पढाउने विद्यालयको वातावरण, शिक्षकले काम गरिरहेको परिस्थिति, विषयगत शिक्षकको उपलब्धता, स्रोत र साधनको उपलब्धता, विद्यालयको अवस्था, धेरै त्यसलाई असर पार्ने धेरै कारक तत्त्वहरू छन्। ती सबै कारक तत्त्वको सामूहिक असरको रूपमा चाहिँ नतिजा देखा पर्ने हो। त्यसैले शिक्षकको दायित्वै छैन भनेर मैले बोलेको छैन, तर सबै होल एन्ड सोल रेस्पोन्सिबिलिटी, जति पनि दायित्व छ शिक्षकको मात्रै भन्यौँ भने त्यो शिक्षकमाथि अन्याय हुन्छ। अब अर्को कुरा तपाईँलाई भन्छु, एउटै विद्यार्थीलाई फरक फरक कठिनाई स्तरको प्रश्नपत्रमा परीक्षामा सामेल गरायौँ भने प्राप्त नतिजा पनि फरक फरक हुन्छ। अहिले हामीले के हेरिरहेका छौँ भने, सबै विद्यार्थीलाई लब्धाङ्क पत्रमा प्राप्त भएको अङ्कको आधारमा मात्रै सफल र असफल छुट्याइरहेका छौँ। पढ्न नसक्ने मानिलिउँ न, कसैले सक्दैन भन्दा, कसैले पढ्न कम सक्ने, नसक्ने पनि, कम सक्ने विद्यार्थी भने अयोग्य हो, त्यो जीवनमा असफल हो भन्ने दृष्टिकोणबाट हामीले हेर्नु हुँदैन। त्यस कारण अब हाम्रो यो पठन पाठनमा, मूल्याङ्कन पद्धतिमा पनि केही नयाँ परिस्थिति सिर्जना गर्नुपर्ने आवश्यकता छ कि? र अर्को कुरा, विशेष गरी तपाईँले विज्ञान र गणित विषयले गर्दाखेरि अहिले नतिजा तल ओर्लिया छ तुलनात्मक। अब विज्ञान र गणितमा के छ समस्या भने, विषयगत शिक्षकको उपलब्धता छैन। तपाईँ अहिले बाहिर बाहिर ऊ गर्नुभयो भने, म स्कुलको नाम त भन्दिनँ, तर तिनचोटि माग्दाखेरि परीक्षा दिएर परीक्षामा सामेल हुन आवेदन गर्न उम्मेदवारहरू आउँदैनन्, त्यस्तो परिस्थिति छ। अनि त्यो जनशक्तिलाई शिक्षण पेसामा कसरी आकर्षित गर्ने, राम्रो जनशक्ति शिक्षण पेसामा कसरी ल्याउने तर्फ चाहिँ योजनाकारहरूले सोचेर
अगाडि जानुपर्छ कि त्यो पाटोमा अलिकति मूल्याङ्कन गरेर सिधै शिक्षकलाई चाहिँ आरोपित गरिन्छ। अझ म एउटा भन्छु, अहिले एउटा गलत भाष्य निर्माण गरिएछ। त्यो गलत भाष्य के भने, लोकतन्त्र आयो, शिक्षकहरूले राजनीति गरे, त्यसकारण विद्यालयको शिक्षण सिकाइको वातावरण भएन, एउटा उत्तीर्ण प्रतिशत घटेर गयो भनेर। तर होइन, 2038 सालमा त लोकतन्त्र थिएन, शिक्षकका पेसाका संस्थाको पनि यस्तो अवस्था थिएन, धेरै अप्ठ्यारो परिस्थिति थियो। तर रिजल्ट त, नतिजा त 16% रहेछ नि त, निरङ्कुशताले सप्रिने र लोकतन्त्र 40 वर्ष अगाडिको रिजल्ट देखेर राजनीतिक चेतना मुक्ति हुन पाउँछ। होइन होइन, त्यो मुक्तिको कुरै गरे होइन, मैले खालि एउटा कुरा के भने, त्यो गलत भाष्य हामी प्रयोग नगरौँ। राजनैतिक चेतना, वैचारिक आस्थाको पठन पाठनमा कुनै असर छैन। योग्य मान्छेहरू शिक्षण पेसामा आकर्षित गर्ने, सबभन्दा राम्रा मान्छे शिक्षण पेसामा आकर्षित गर्ने, तिनलाई टिकाउने योजना ल्याउँ र विद्यार्थीका लागि पनि पठनयोग्य वातावरण सिर्जना गरौँ। विद्यालयलाई दैनिक राजनीतिबाट मुक्त क्षेत्रको रूपमा विकास गरौँ। यो अहिले भएको नतिजा क्रमशः विकास भएर राम्रो दिशातर्फ जान्छ। हामी त्यो राज्यसँग त्यो आग्रह गरिरहेका छौँ। तपाईँले पनि भन्नुभयो शिक्षकले अलि पढाएनन् भन्ने, शिक्षकको दोष कति? यस्तो हो, शिक्षकलाई किन भन्दाखेरि विद्यालयको प्रधानाध्यापक बन्ने पनि शिक्षक हो, त्यहाँको विद्यालय व्यवस्थापन समितिको चाहिँ का सदस्य सचिवका रूपमा काम गर्ने पनि प्रधानाध्यापक हो, विद्यालयको वातावरण बनाउने पनि शिक्षकै हो। त्यो गर्दाखेरि उनीहरू नगर्ने, उहाँहरू त मुक्ति हुनुभएको छ, हामीले गर्दा होइन भन्नुहुन्छ, तपाईँलाई के लाग्छ? आंशिक रूपमा उहाँको भनाइ पनि सत्यता छ, धेरै फ्याक्टरहरू, धेरै तत्त्वहरूले काम गर्छ, तर स्कुलको नेतृत्व हेड सरको हुन्छ र उसलाई व्यवस्थापन समितिले कति सहयोग गर्छ भन्ने कुरा पनि हुन्छ। राम्रो यसमानेमा चाहिँ के हुन्छ भने, राज्यसँग पुरस्कार र दण्डको प्रभावकारी व्यवस्था भएन, राम्रा गर्ने शिक्षकलाई सम्मानै गरेनौँ हामीले, होइन, स्याबास गरेनौँ, उहाँलाई इन्करेज गर्ने कुरा गरेनौँ, सायद नराम्रो राम्रोसँग पढाइदिनु भएन, कक्षा कोठामा जाँदै जानुहुन्न, अथवा उहाँले नपढाइदिएको अवस्था छ भने उहाँलाई कारवाही पनि गरेनौँ हामीले। यो कुरा चाहिँ तपाईँको प्रभावकारी दण्ड र पुरस्कारको व्यवस्था जबसम्म हामी लागू गर्दैनौँ, त्यो शिक्षकको मात्र हकमा है, शिक्षकको मात्र हकमा, तर शिक्षकलाई दिने सेवा शर्त सुविधाका कुराहरू, उहाँका जिम्मेवारीका कुराहरू, उहाँलाई गर्ने सम्मानहरू, आखिरमा शिक्षक भनेको त गुरु पनि हुन्ने, हामी हेर्नुहोस् गुरु उसले राम्रो गरिदिँदा राम्रो एउटा विद्यार्थी बन्दाखेरि त मुलुकै राम्रो भन्ने पनि हुन्छ नि। गुरु एउटा रोकेँ, पश्चिमतिरको एउटा विद्यालयबाट तराईको एकजना शिक्षक चाहिँ विदाई हुँदाखेरि विद्यालयका सबै विद्यार्थीहरू रोए अरे उहाँहरूलाई विदाई गर्दाखेरि, किन? उहाँले राम्ररी पढाउनु भयो, गुरुको सम्मान दिएर जित्नुभयो, उहाँले मन जित्नुभयो, मन जित्नुभयो, त्यो शिक्षकहरूले त्यसरी मन जित्न नसक्ने, अनि पछि चाहिँ उनीहरूलाई बेग्लै सम्मान दिनुपर्छ भन्ने छ। अब 3 लाख चाहन्छन् 34 शिक्षक हुनुहुन्छ, सबैलाई हामीले त्यसो भन्यो भने अन्याय होला। राम्रा शिक्षकहरू हुनुहुन्छ, मैले अघि भनिहालेँ, राम्रा शिक्षकलाई हामीले सम्मान गर्न जानेनौँ, र यदि समाजमा केही शिक्षकहरू नराम्रा भन्ने शब्द भन्दा नि उहाँले राम्रो मेहनत नगर्नु भएको हुनसक्छ, त्यस्तालाई दण्डित पनि गर्नु पऱ्यो कि हामीले। त्यो त राज्य संयन्त्र छ, राज्य संयन्त्रले देखाउनुपर्छ। सरले भन्नुभयो जस्तो, हिजो व्यवस्थाको कुराले मात्र हुँदैन रहेछ, अवस्था राम्रो पढाइदियो भने राम्रो हुन्छ, पञ्चायत व्यवस्थाकै हुँदा 16% रिजल्ट आएको कुरा गर्नुभयो, उहाँले नै भन्नुभयो 78% रिजल्ट आउँदा पनि फेरि राणाकालमा र भर्खर प्रधानतन्त्र आएको बेला पनि आएको रिजल्टहरू पनि छन्। कक्षा कोठामा वातावरण योग्य बनाइदिएर पढाइयो भने हुन्छ, अनि उहाँले भनेकै कुरा सापट्टि लिएर हामीले पास र फेलको कुरामा हामीले मूल्याङ्कन गर्न थाल्ने समाज यस्तो गऱ्यो। अहिले हेर्नुहोस् न, मिडियामा सरस्वती सोसियल मिडियामा हेर्नुभयो भने पासका लागि बधाई भएका वहिरो लाग्यो, 9 किन आएन बधाईको वहिरो, 11 किन आउँदैन, 8 फेल हुँदाखेरि किन खोजी गरिएन, 5 फेल हुँदा किन खोजी गरेन, आज 10 गएर फेल भएको विद्यार्थी 5 फेल भएका थिए, 8 फेल भएका थिए, तिनलाई बलियो बनाउने कुरामा हाम्रो नीतिले गरेन, मास्टरले गरेन, अभिभावकले गरेन, व्यवस्थापनले गरेन, कसैले गरेनौँ, हामीले खोज्दै खोजेनौँ। मैले इआरओको त भने त 2015 र 2018 रिपोर्टमा उसले पास हुने कुरै भनेको छैन, उसले कल्पना गरेको भन्दा माथि रिजल्ट आयो त, हेर्नुहोस् है, मैले भन्दाखेरि त हिजो 2018 पाँच कक्षामा भएको मान्छे त अहिले एसएलसी भयो नि त, त्यो मान्छेको 5 कमजोर थियो भने त 6 उसलाई बढाउने कुरै गरेनौँ हामीले, उसको नेपालीमा कमजोर थियो, विज्ञानमा कमजोर थियो, अहिलेको रिजल्ट चाहिँ विज्ञान र तपाईँको गणितमा चाहिँ कमजोर भएर आएको छ भने विज्ञान र गणितमा ऊ कमजोर छ भनेर 5 भनिएको थियो, 6 खोइ खोजेको। तपाईँले कस्तो राम्रो भाषा ल्याउनु, मौसमी हामी छलफल गर्छौँ, मौसमी कुराहरू मात्र गर्छौँ हामी, तर मुलुकमा रोप्नुपर्ने विद्यार्थीका लागि दिनुपर्ने इनपुटहरू कक्षा एकदेखि दिने कुराहरूमा, शिक्षकका कुराहरूमा, विषयगत शिक्षक नभएका कुराहरूमा हेर्नुपर्ने कुराहरू छ भने नदिने कुरा, शिक्षक व्यवस्थापनका कुरा,
होइन हामीले ठुल्ठुला कुरा चाहिँ गर्यौँ अनि सहर केन्द्रित कुरा मात्र गर्ने, सहर केन्द्रित विद्यालय राम्रो भयो भने गाउँ पहाडमा मान्छे अहिले अहिले बर्सातको बेला छ नि, बच्चाहरू कति मान्छेहरू स्कुल जानु सक्दैन, खोला तर जानुपर्छ, तुइनबाट जानुपर्छ, ऊ स्कुल जानु सक्दैन, पढ्न आउने पढाउने शिक्षक नआउनु होला अथवा आए नपढाउनु होला विषयगत छैन होला, अनि फेल भयो तिमी, तिमी त जीवनमा अयोग्य भन्यो, उहाँले भने त अयोग्य कोही पनि हुँदैन, आठ विषयमा सर, सात विषयमा अनुत्तीर्ण भएर एक विषयमा मात्र उत्तीर्ण भयो भन्ने अहिलेको भाषा अनुसार हो भने पनि त्यो एक विषय उसको लागि राम्रो, त्यो विषय हामीले बनाउँदा उसको जीवन सफल हुन्छ। हस् धन्यवाद। यहाँ यता चाहिँ अध्यक्ष तपाईँहरू पढाउन छोडेर आन्दोलन गर्नु पऱ्यो भने एकजुट हुनुहुन्छ, वातावरण बनाउने जिम्मा तपाईँहरूको पनि हो, किन भन्दा प्रधानाध्यापक पनि तपाईँहरू नै हो, शिक्षक पनि तपाईँहरू नै हो, आफ्नो अधिकारका लागि तपाईँहरू कटिबद्ध भइरहँदाखेरि विद्यार्थीलाई पढाउन, सिकाइ उपलब्धि बढाउन र शैक्षिक वातावरण बनाउन तपाईँहरूलाई कसले छेक्छ? होइन, हामी त्यता पनि उत्तिकै कटिबद्ध छौँ, अधिकार कटिबद्ध भएको भन्यो भने त इआरओको रिपोर्टले भन्छ त। सुन्नु न, होइन त्यो रिपोर्टको एउटा कुरा होला, हामीले गतचोटि असोजमा आन्दोलन गऱ्यौँ 3 दिन, बाँकी अरू त आन्दोलन गरेका छैनौँ नि, त्यसपछि एक वर्षमा कति बाँकी दिन बाँकी रहन्छ भने 362 दिन बाँकी रहन्छ। तपाईँहरूको ताकत रहेछ, शक्ति रहेछ, तपाईँको त महासङ्घको अध्यक्ष पनि हुनुभएको छ, त्यो शक्ति अब हामी 3 वर्ष 4 वर्ष शिक्षाको गुणस्तर बढाउन लागौँ भनेर लाग्दा के हुन्छ? लाग्छौँ, हामी त बारम्बार राज्यलाई के भन्दै छौँ भने यो सेवा शर्त सुविधाको कानुनी प्रबन्धको लडाइँबाट हामीलाई मुक्त गरिदिनु, हामी गुणस्तरको लडाइँ लड्न चाहन्छौँ। तर हामी कस्तो दुर्भाग्यपूर्ण स्थितिमा छौँ भने पेसाकर्मीले पार्लियामेन्टले ल्याउनु पर्ने आफ्नो विषयसँग सम्बन्धित ऐन ल्याइदिए भनेर आन्दोलन गर्नुपर्ने बाध्यतामा छौँ। यो दुर्भाग्यप्रति, यो विषम परिस्थितिप्रति पनि हामी सबैको ध्यान जानु पर्यो। हामी पूर्णतया हाम्रो पुरा समय शिक्षण सिकाइमा प्रयोग गरेर विद्यालय शिक्षालाई उत्तीर्ण गर विद्यालय शिक्षालाई राम्रो गराउन चाहन्छौँ। किन पनि चाहन्छौँ भने जति विद्यालय शिक्षा राम्रो हुन्छ, हाम्रो पक्षीकरणको तागत, ओझ, ऊर्जा पनि उति बढ्छ, हाम्रो सामाजिक परिस्थिति पनि उति सुदृढ हुन्छ। तपाईँहरूलाई शिक्षक गुरु भनेर सम्मान गर्छ, राज्यले हेर्ने दृष्टिकोण, समाजले हेर्ने दृष्टिकोणमा पनि उति एउटा भव्यता, उति एउटा आदरको स्थिति आउँछ। त्यो कुरा हामीले बोध नगरे होइन, तर हामी कस्तो दुर्भाग्यपूर्ण स्थितिमा छौँ भने तपाईँ 5 वटा कक्षा छन्, एउटा शिक्षक छ, 2 शिक्षक छ, तपाईँ त्यो शिक्षक आयोगको रिपोर्ट हेर्नु न, अस्ति भर्खरै जबरजस्ती सार्वजनिक भएको भन्छु म त्यसलाई, जबरजस्ती सार्वजनिक भएको रिपोर्टमा हेर्नुभयो भने पुरा दरबन्दी भएका स्कुल, देशभरिका माध्यमिक स्कुलहरू 13,000+ स्कुलमध्ये 71 वटामा मात्रै छन्, 2 शिक्षक भएका हजारौँ हजार छन्, 3 शिक्षक भएका हजारौँ हजार छन्, शिक्षकै हुँदै एउटा पनि दरबन्दी नभएका हजारौँ हजार छन्। होइन, शिक्षक दरबन्दी थप्नुपर्छ, 20% लगानी हुनुपर्छ भने के को लागि हो त, यही आवाज हो नि परोक्ष। अझ म त के भन्छु भने हामीलाई मान्छेहरूले आरोपित गर्छन्, तिमीहरू पेसागत सेवा शर्त सुविधाको लडाइँ लड्छौ भन्छ। आज मैले तपाईँको लोकप्रिय सञ्चार माध्यममा पेसागत सेवा सुविधाको लडाइँ गुणस्तरको लडाइँ हो, विद्यार्थीको अधिकारको लडाइँ हो भने तपाईँ छक्क पर्नुहुन्छ होला, तर यसलाई अर्को पाटोबाट हेर्नु त, पेसागत सेवा शर्त सुविधा राम्रो भयो भने सबभन्दा राम्रो जनशक्ति शिक्षण पेसामा आउँछ, सबभन्दा राम्रो जनशक्ति शिक्षण पेसामा आयो भने शिक्षामा गुणस्तर कायम हुन्छ, अनि यो सेवा शर्त सुविधाको लडाइँ गुणस्तरको लडाइँ हो कि होइन? त्यस्तै होइन, सेवा शर्त सुविधा उपलब्ध हुने सबभन्दा राम्रो जनशक्तिबाट पढ्न पाउनु विद्यार्थीको अधिकार हो, त्यसैले यहाँ सेवा शर्त सुविधा राम्रो गऱ्यौँ भने सबभन्दा राम्रो जनशक्ति यहाँ शिक्षण पेसामा प्रवेश गर्छ, विद्यार्थीको अधिकार प्रति सम्मान हुन्छ। त्यस कारण सेवा शर्त सुविधाको लडाइँ गुणस्तरको लडाइँ पनि हो, विद्यार्थीको अधिकारको लडाइँ पनि हो, यसलाई यसरी बुझिदिन म हार्दिक आग्रह गर्दछु। यता अभिभावकको तर्फबाट उहाँहरूले भन्नुभएको छ, हाम्रो चाहिँ शिक्षक पुगेन, यसो पुगेन भनेर उहाँहरू सेवा शर्त सुविधाको लागि लडिराख्नुहुन्छ, तपाईँहरू के भन्नुहुन्छ? उहाँहरूका माग जायज हुन् त? होइन, यो कुरा त जायज हो। सेवा शिक्षक भनेको पहिला यस्तो आकर्षण दिनु पऱ्यो कि पहिला शिक्षक पेसामा आउनलाई अब्बल अब्बल मान्छे आउन चाहने बनाइदिनु पऱ्यो कि, यहाँ त विदेश जान मात्र जाने बनाइयो, अनि यहाँ पनि काम नलाग्ने भन्ने भाषा त म प्रयोग गर्न चाहन्न, लिस्ट प्रायोरिटी भएको, कम प्राथमिकता भएको मा शिक्षक पर्ने र कहीँ जागिर नपाए शिक्षकमा जाने भन्ने भाष्य अथवा समाजको मनोविज्ञान त्यसरी बनेर गएको, बनेको आकर्षण दिनु पऱ्यो नि त त्यहाँनिर, आकर्षण भनेको सेवा शर्त सुविधा पनि हुन्छ,
सक्छ शिक्षकहरुलाई अलि सम्मान आकर्षण अब हाई टीचर र विज्ञान नेपालको कुरा गर्नु हो भने एउटा हेडमास्टर साइकल चढेर हिँड्छ निजी विद्यालयको छ भने गाडीमा चढेर हिँड्छ तपाई गाडीमा चढ्ने मान्छे ठुलो मान्छे भन्छौँ हामी गाडी भनेको निजी गाडीमा चढ्ने मान्छेहरु एउटा मान्छे झोला बोकेर मास्टर खुरुखुरु झोला बोकेर हिँड्छ त्यो मान्छे त अलि खराब जस्तो हामी सोच्छौँ हाम्रो मनोविज्ञान पनि ठिक छैन हाम्रो समाजको मनोविज्ञान भनेको पनि विभिन्न प्रकार तर त्यस कारण शिक्षकको सेवा शर्त सुविधा पनि बढाएर राख्ने शिक्षण पेसामा आकर्षण दिने उहाँले भनेका कतिपय कुरा ठिक छन् विषयगत शिक्षक नभएपछि त पढाउनु त पढाउने मान्छे चाहियो नि हामीले एकरो शिक्षकलाई गाली गऱ्यौँ शिक्षकको कमजोरी छ सही कुरा हो उसले राम्रोसँग पढाइदिएन त्यो पनि कोर्स चाहियो तर पढाउने विषयगत शिक्षा नै हामी दिन्न अरू फेरि शिक्षकले पढाएन भने त अन्याय हो नि त त्यहाँनिर खोइ राज्य शक्तिको राज्यले हामीले गरेको व्यवस्था यो हामीले त जेनेरेसन पुस्ताको लागि तपाईँ र मैले कुरा गरेको विषय हामीले गरेको कुरा हाम्रो निजी कुरा होइन यो राष्ट्रको पुस्ताको विषयमा छलफल गर्दैछौँ यदि पुस्ता कमजोर भयो नेपाल के हुन्छ 52% मान्छे फेलियर भनेर भन्ने भाषण हामीले भाष्य बनाउने अनि 52% नागरिक भोलि नेपालको नागरिक काम नलाग्ने नागरिक भएर बनेपछि मुलुक राम्रो हुन्छ भनेर कल्पना गरेर बस्ने हामी हामीले कति किसिमको नचाहिँदै किसिमको कुरा सोच बनाएर बसेका छौँ त्यस कारणले यो जेनेरेसनलाई बहुसङ्ख्यक जेनेरेसनलाई प्रतिस्पर्धा गर्न सक्ने योग्य क्षमतावान नागरिक बनाएनौँ भने त कमजोर भयो त्यसको पहिलो कम्पोनेन्ट भनेको पाठ्यक्रम पनि होला नीति होला अनि शिक्षक पनि त हो नि कक्षा कोठा सेवा शर्त सुविधाको कुराकानी गर्दा निजी विद्यालयमा पढ्ने शिक्षकहरूको त सेवा सुविधा कमजोर छ हामी भनिरहेका छौँ सामुदायिक अथवा सरकारी विद्यालयमा पढ्नेको त राम्रो छ त उता चाहिँ राम्रो नतिजा आउने त नआउने तपाईँको जबको ग्यारेन्टीको लागि तपाईँले भन्नुभएको कुरा एकदम ठिक हो बेसिक स्यालेरीको लागि सरकारी जतिको जति गरेर पनि उनीहरूले पढाइदिएन भन्न सक्छौँ निजी विद्यालयमा अहिले पनि 10-12,000-20,000 मान्छे पढाएको भन्छौँ त्यहाँ 1,00,000-1.5 लाख तलब खाने शिक्षक पनि त हुनुहुन्छ नि निजी विद्यालयमा हामीले सोलो डोलो त्यहाँ कम पाएको भनेर भन्यौँ तर यो सामुदायिक विद्यालयमा पढाउनु जाँदाखेरि त म शिक्षक हुँदा गर्व गर्न पाएँ भन्ने बनाउने वातावरण पनि दिनु पऱ्यो भने मेरो भनाइको तात्पर्य शिक्षकप्रतिको सम्मान गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परमात्मा तस्मै श्री गुरुदेवमा त्यो गुरुहरू यी पढाउने गुरुहरूलाई त्यो किसिमको सम्मान गऱ्यो भने त उहाँहरूको शिर उच्च हुन्छ राम्रो हुन्छ उहाँहरूले नराम्रो गर्नुभयो भने उहाँहरूलाई समाजले हे गर्ने मात्र होइन हाम्रो नीतिले दण्डको प्रभावकारी व्यवस्था गर्नु पऱ्यो भने गुरुलाई सम्मान पाउनु आउनुहोस् माला लगाइदिने भन्ने हो गुरुको सम्मान त आफ्नै सामाजिक ट्रेन्डको सोसल ट्रेन्डको कुरा गर्छु तपाईँ पत्रकारिता क्षेत्रमा हुनुहुन्छ एउटा अनुसन्धान गरौँ मेरो हार्दिक अनुरोध छ शिक्षण पेसाबाट काम सुरु गरेर निजामती पुलिस सेनातिर जाने मान्छे कति छन् यताबाट उता जाने मान्छे खोज्नुभयो भने तपाईँले कोही पनि भेट्नु यो प्रश्नको उत्तर खोजौँ पहिले हामी किन किन मान्छे शिक्षण पेसामा बसेको मान्छे उमेर हुने उमेर नहुनेको कुरा भएन एउटा खुट्टा उचालेर अरू पेसामा गइरहन खोजिरहेका छ अरू पेसामा भएको मान्छे खुट्टो उचालेर शिक्षण पेसामा किन आउन खोजिरहेका छैन भन्नुको अर्थ के हो भने यो पेसामा मान्छेले आफूलाई सुरक्षित पनि महसुस गरेका छैन यो पेसाबाट भविष्य निर्माण गर्छु भन्ने पनि सोचेका छैन यो पेसाका सामाजिक रूपबाट मेरो उत्थान हुन्छ भन्ने जो यो पेसाप्रति आकर्षित छैन भन्ने अर्थमा हामीले बुझ्नु पऱ्यो नि यसलाई कसरी आकर्षित बनाउनेतर्फ यो राज्यमै विमर्शको आवश्यक छ एकचोटि ठुलो बहस गरौँ चिन्तन गरौँ शिक्षकको पाटोबाट लिनुपर्ने दायित्व लिन हामी तयार छौँ म फेरि पनि आग्रह गर्छु हामीलाई शिक्षकको सेवा शर्त सुविधा कानुनी प्रबन्धका ऐन नियमको लडाइँबाट मुक्त गरिदिनु गुणस्तरको लडाइँ मात्रै हामी लड्न चाहन्छौँ अन्तिममा यो अहिले त मौका परीक्षा चाहिँ 2,50,000 विद्यार्थीलाई दिने भनियो यसो गर्दैमा के परीक्षाको उत्तीर्ण दरमा सुधार आउँछ त एक महिनामा के त्यस्तो ड्रास्टिक चेन्ज आउँछ र ती विद्यार्थीहरूले उत्तीर्ण हुन्छन् होइन अब एकै महिनामा त्यत्रो ठुलो गुणात्मक परिवर्तन त आउँदैन तर पनि कहिलेकाहीँ परीक्षामा के हुन्छ भने तात्कालीन परिस्थितिले पनि मान्छेले चाहे जति राम्रो गर्न नसकेको अवस्था पनि हुनसक्छ अनि अलिकति थोरैले मात्रै नपुगेका मान्छेहरू एक महिनामा अलिकति उन्नति गरेर थपिन पनि सक्छन् त्यसकारण मौका परीक्षा पाउँदाखेरि थपमा विद्यार्थीहरू उत्तीर्ण हुन्छन् त्यो नहुने कुरा होइन तर अब यो पनि कसरी गर्ने कति गर्ने के गर्ने भन्ने बारेमा एकचोटि राष्ट्रिय बहसको आवश्यक छ त छ यसका पनि पछि के परिणाम आउँछन् भन्ने बारेमा सचेत भएर राष्ट्रिय बहस गरौँ एकचोटि हुन्छ ठिक छ अब अन्तिममा तपाईँलाई नै एउटा प्रश्न शिक्षाको यो 52% अनुत्तीर्ण भएको सुधार्नको लागि 3 बुँदामा के हुन्छ एक शिक्षण पेसा राज्यले लगानी बढाउनुपर्छ शिक्षक योग्य उत्साहित अभिप्रेरित शिक्षकको प्रबन्ध गर्नुपऱ्यो र कक्षागत हिसाबले
र यो विषयगत हिसाबले शिक्षकको प्रबन्ध गर्नुपर्यो र बलियो अलिकति बलियो खालको प्रधानअध्यापकको कानुनी प्रबन्ध गरेर दिनुपर्छ ताकि ऊ ढुक्क भएर म यो विद्यालयलाई अगाडि लान्छु भनेर काम गर्न सक्ने परिस्थिति होस्. शिक्षकको स्वाभिमानको रक्षा भएको छैन अहिलेको संवैधानिक प्रबन्धले शिक्षकको स्वाभिमानको रक्षाको स्थिति र पढ्ने र पढाउने वातावरण सिर्जना गरिदिनुपर्छ. धन्यवाद अध्यक्षज्यू. यो मौका परीक्षालाई यहाँले कसरी लिनुभएको छ सबैले दिन पाउनु? अब हामी पहिला सुरुमा लामो समय तपाईँसँग नभए हुनाले तदर्थवादी शिक्षा प्रणाली हो. मन्त्री फेरिएपछि नीति फेरिने, हिजो जाँच दिँदाखेरि फेरि मौका परीक्षा यी सबैले दिन पाउँछन् भन्ने कुराको नीति थिएन, अहिले भयो. 72 सालको संविधान आएदेखि अहिलेसम्म भन्नुहुन्छ भने 8 जना हो कि 9 जना शिक्षा मन्त्री परिवर्तन हुनुभयो. मन्त्री फेरिएपछि नीति परिवर्तन हुन्छ. म मौकाको लागि चाहिँ राम्रो भन्छु किन विद्यार्थीको पक्ष हो, म अभिभावक हुँ. एउटा विद्यार्थीले 3 घन्टामा राम्रोसँग लेख्न सकेन र तिमी फेल भयो नालायक भनेर भनिदिऊ हामीले, ऊ लायक हुन्छ कि? त्यो मौका परीक्षा 3 घन्टे परीक्षामा कहिलेकाहीँ बत्ती नभएको कारणले, टाउको दुखेको कारणले, डायरिया भएको कारणले विद्यार्थीले 3 घन्टामा 364 दिन राम्रो भएर 3 घन्टामा अनुत्तीर्ण भएको पनि हुनसक्छ. त्यो विषयमा यदि त्यो विषय उसले उत्तीर्ण गर्यो उसको जीवनमा परिवर्तन आउँछ. त्यस कारणले यो मौका परीक्षालाई म यसमानेमा राम्रो भन्छु, तर मुलुकले चाहिँ स्थायित्वको दिशामा स्थायी नीति, शिक्षाको स्थायी नीति, मन्त्री परिवर्तन भएर ल्याउने नीति होइन है, व्यवस्था परिवर्तन भएर आइसकेपछिको नयाँ किसिमको व्यवस्थामा चाहिने प्रतिस्पर्धात्मक युग सुहाउँदो शिक्षाको व्यवस्थाका लागि चाहिने पूर्व तयारीका नीतिहरू ल्याउनु पर्यो. त्यो महिना महिना र वर्ष दिनमा फेरि नीति आउनु भएन. मौका परीक्षा अहिलेलाई म यति भन्न सक्छु ठिक छ, राम्रो छ, विद्यार्थी त्यो राम्रो छ. यो शिक्षाको 52% अनुत्तीर्ण हुने व्यवस्था अन्त्य गर्न के चाहियो? लगानी वृद्धि गर्नु पर्यो, शिक्षकहरूलाई पुरस्कार र दण्डको व्यवस्था गर्नु पर्यो. अहिले शिक्षाको हेर्नुहुन्छ नि व्यवस्थापनका कुरा हुन्छन्, विद्यालय व्यवस्थापनका अहिले पनि तपाईँको स्थानीय सरकार र सङ्घीय सरकारको जुङ्गाका लडाइँ छन्, को चाहिँ अध्यक्ष भन्ने भन्ने कुराहरू छन्. यस्ता किसिमका कुराहरूमा स्थायित्व दिशाबाट चाहिँ तपाईँको नीति त गरेन भने यति 3 मुद्दा चाहिँ राम्रोसँग चाहिँ लागू गरेर स्थायीको दिशामा लाने हो भने विद्यालय राम्रो हुनसक्छ. हस् धन्यवाद यहाँहरू दुवैजनालाई हाम्रो कार्यक्रममा आइदिनु भयो र कक्षा 10 को परीक्षाको सुधार, परीक्षाको अवस्था के गर्न सकिन्छ भन्ने विषयमा आफ्नो धारणा राखिदिनु भयो. यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद. यहाँलाई पनि धेरै धेरै धन्यवाद. आदरणीय दर्शकबिन, आज हामीले नेपाल शिक्षक महासङ्घका अध्यक्ष लक्ष्मीकिशोर सुवेदी तथा नेपाल अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारीसँग कक्षा 10 को परीक्षाफलका विविध पक्षका बारेमा छलफल गऱ्यौँ. आजको लागि यति नै. अर्को साता हामी फेरि यसरी नै शिक्षा क्षेत्रकै अर्का व्यक्तिसँग बसेर छलफल गर्नेछौँ. त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्. नमस्ते.